नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। सत्ता साझेदार दलबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति। स्थानीय स्तरमा सत्ता साझेदार दलहरू सम्मिलित संयन्त्र बनाउने निर्णय। निर्वाचनलाई स्वतन्त्र र भयरहित बनाउन गम्भीर भएर लागेको प्रधानमन्त्री देउवाको भनाई। पूर्ण प्रेस स्वतन्त्रता प्रतिको प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै भ्रमणबाट दुई देशबीचको सम्बन्ध अझ सुदृढ र सुमधुर हुने अपेक्षा। स्थानीय तह निर्वाचनको मतगणना सीसीटीभी मार्फत अनुगमन गर्ने निर्वाचन आयोगको तयारी। मतगणना स्थलमा सीसी क्यामेरा राख्न स्थानीय तहलाई पत्राचार। विद्युतीकरणका सामान खरिदमा भ्रष्टाचार गरेको अभियोगमा लिखु गाउँपालिकाका अध्यक्षसहित 13 जना विरुद्ध अख्तियारको मुद्दा। टेन्डरबाट किन्नुपर्ने नियम मिचेको आरोप। युक्रेनमा युद्ध रोक्ने बहानामा रुसले सैन्य शक्ति बढाउँदै लगेको नेटोको दावी। रुसको कुरामा मात्र विश्वास नगरी उसको कार्यको अनुगमन गर्नुपर्ने नेटो महासचिवको भनाई। र लगातार तेस्रो जितका साथ नेपाल एक खेल अगावै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको फाइनलमा PNG विरुद्ध आजको जितमा करण केसीले लिए 5 विकेट। समाचार अब विस्तारमा। सत्ता साझेदार दलहरूले आसन्न स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले चुनावमा मिलेर जाने सहमति गर्दै देशभरको स्थिति आकलन गर्न समिति बनाउने निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा चुनावी तालमेलका लागि स्थानीय स्तरमा सत्ता साझेदार दलहरू सम्मिलित संयन्त्र बनाउने समेत सहमति भएको छ। समितिले 22 गते भित्रमा प्रदेश, जिल्ला र स्थानीय तहको स्थितिका बारेमा प्रतिवेदन दिने र प्रतिवेदनको आधारमा तालमेल हुने मन्त्री कार्कीले बताउनुभयो। सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। बैठकमा गठबन्धनका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आसन्न भारत भ्रमणको शुभकामना दिनुहुँदै द्विपक्षीय मुद्दाको सम्बोधनका लागि कूटनीतिक पहल गर्न आग्रह गर्नुभएको थियो। नेपाली काङ्ग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठकले प्रदेश लगायत विभिन्न तहका सभापतिहरूको संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति अविलम्ब गठन गर्ने निर्णय गरेको छ। समितिका संयोजक पार्टीका उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा पार्टीको केन्द्रीय कार्यालयमा आज बसेको समितिको बैठकले विभिन्न तहमा विधानमा गरिएको व्यवस्था बमोजिम गठन गर्न बाँकी रहेका संसदीय समिति, कार्य सम्पादन समिति, अनुशासन समितिहरू अविलम्ब गठन गर्न निर्देश गरेको बैठकपछि जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै आवश्यक जिम्मेवारी बाँडफाँड गरेर दृढ एकताका साथ निर्वाचन परिचालन अभियानमा सम्पूर्ण समय क्रियाशील हुने निर्णय समेत बैठकले गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा गठबन्धन एकताबद्ध भएर बढ्ने स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आयोजित रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सव समारोहमा उहाँले गठबन्धनमा रहेका दलको सहयोगमा आफू प्रधानमन्त्री भएको उल्लेख गर्नुहुँदै चुनावमा पनि एकताबद्ध भएर अगाडि बढ्ने धारणा राख्नुभयो। चुनावलाई स्वतन्त्र र भयरहित बनाउन गम्भीर भएर लागेको बताउँदै प्रधानमन्त्री देउवाले पूर्ण प्रेस स्वतन्त्रताप्रति सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आगामी 3 तहको निर्वाचनमा गठबन्धन हुने बताउनुभयो। गठबन्धन आवश्यकताले जन्मिएको भन्दै यो निर्वाचनसम्म कायम रहने उहाँको भनाइ छ। गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भनेर म कुनै अहंकार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व
र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुक अब स्थानीय निर्वाचनमा प्रवेश गर्न लागेको उल्लेख गर्दै संविधानको कार्यान्वयनको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ। कार्यक्रममा विभिन्न पत्रकारहरूलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै छिमेकी देश भारत जान लाग्नु भएको हो। पाँचौं पटक प्रधानमन्त्री भएपछि शेरबहादुर देउवाले चैत्र 18 देखि 20 सम्म भारतको पहिलो औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै छिमेकी देश भारत जान लाग्नु भएको हो। प्रधानमन्त्री देउवा शुक्रबार अपराह्न 1:25 बजे नेपाल वायु सेवा निगमको व्यावसायिक उडानबाट भारत जानुहुनेछ। भारत भ्रमणका बेला प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री देउवाको सम्मानमा सोही दिन दिवा भोज आयोजना गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले नयाँ दिल्लीमा व्यवसायीहरूलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। स्वदेश फर्किनु अघि प्रधानमन्त्री देउवाले वाराणसी र उत्तर प्रदेशको भ्रमण गर्ने कार्यक्रम पनि रहेको मन्त्रालयले जनाएको छ। 3 दिनको यस भ्रमणमा उहाँले आफ्ना समकक्षीसँग शिष्टाचार बैठक गर्नुहुन्छ। त्यसपछि उहाँले प्रतिनिधिमण्डल स्तरमा वार्ता गर्नुहुन्छ। वार्तापछि चाहिँ अनि उहाँलाई भारतका परराष्ट्र मन्त्रीज्यूले र सेक्युरिटी एडभाइजरले पनि उहाँलाई कल अन गर्नुहुन्छ, शिष्टाचार भेटवार्ता गर्नुहुन्छ। त्यसै गरी सामान्य प्रधानमन्त्रीज्यूले त्यहाँका उपराष्ट्रपतिज्यूलाई शिष्टाचार भेट गर्नुहुन्छ। मोटामोटी अब त्यो फर्मल कार्यक्रम त्यो छ। त्यसपछि बिजनेस लिडर, बिजनेस प्राइभेट सेक्टरलाई पनि एउटा कार्यक्रम तय भएको छ। उत्तरी छिमेकी चीनबाट उच्च स्तरीय नेपाल भ्रमण भएको 1 साताभित्रै देउवा भारत भ्रमणमा जान लाग्नु भएको हो। यसअघि प्रधानमन्त्री देउवा गत पुस 25 गते गुजरात भाइब्रेन्ट कार्यक्रममा सहभागी हुन भारत जाने कार्यक्रम तय भएको थियो। तर कोरोना संक्रमणका कारण अन्तिम समयमा भ्रमण स्थगित भएको थियो। प्रधानमन्त्रीको अहिले हुन लागेको भारत भ्रमण दुई देश बीचको सम्बन्ध सुधारका साथै दुई देशको साझा मुद्दाहरूमा केन्द्रित रहनेछ। दुई देश बीचका जनस्तरका सम्बन्ध, गभर्मेन्ट टु गभर्मेन्ट होइन, हामीलाई थुप्रै मेकानिजमहरू छन्। हामी दुई देश बीचका मेकानिजमहरू फङ्सनल होलान्, तिनीहरूका बैठकहरू सम्पन्न होलान्। त्यसै गरी अब बिजनेस कम्युनिटीको बिचमा पनि त्यसै गरी छलफल आदान प्रदान होलान्, सहकार्य होलान्, लगानी भित्रेला, व्यापार राम्रो होला होइन। हाम्रो त त्यो नै हुन्छ। अनि यी सबै विधामा राम्रोसँग नै छलफल हुन्छ भन्ने मलाई लाग्छ। नेपालले नयाँ नक्सा ल्याएपछि नेपाल र भारतबीच उच्च स्तरमा द्विपक्षीय कूटनीतिक संवाद पातलिएको थियो। प्रधानमन्त्रीको भारत भ्रमणबाट दुई देशबीच रहँदै आएको परम्परागत सम्बन्ध आगामी दिनमा अझ सुदृढ र सुमधुर हुने अपेक्षा गरिएको छ। क्यामेरामा अनुप घिमिरेका साथ सन्तोष देताल, नेपाल टेलिभिजन। अब बाँकी समाचार एकैछिनको विश्रामपछि। विश्रामपछि अब बाँकी समाचार। आसन्न स्थानीय तह निर्वाचनमा सबै मतगणना स्थलमा सीसीटीभी जडान हुने भएको छ। निर्वाचन आयोगले आज गरेको पत्रकार सम्मेलनमा मतगणना हुने सबै स्थानमा सीसीटीभीको व्यवस्था गराइने जानकारी दिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह चुनावको मतगणना स्थलमा सीसी क्यामेरा राख्ने गरी व्यवस्था मिलाउन 753वटै स्थानीय तहलाई पत्राचार गरेको छ। निर्वाचन आयोगको आग्रहमा मन्त्रालयले यस्तो पत्राचार गरेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार स्थानीय तहले पनि सीसी क्यामेरा राख्ने आग्रहका सम्बन्धमा सकारात्मक प्रतिक्रिया दिएका छन्। मतगणना स्थलमा सीसीटीभी क्यामेरा राख्नलाई संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकाहरूलाई अनुरोध गरिएको छ र त्यसको सकारात्मक रेस्पोन्स प्राप्त भएको छ।
सीसीटीभी स्थानीय तहले राख्ने र आयोगले त्यसको अनुगमन गर्नेछ। यस्तै निर्वाचनका लागि 2 करोड मतपत्र छापिने जनाउँदै आयोगले आज आयोग पदाधिकारीहरूले प्रेसको अनुगमन गरेको जनाएको छ। मतपत्र छपाई आजैबाट सुरु भएको छ। मतपत्र छपाई स्थलमा नेपाली सेनाका कर्णेलको नेतृत्वमा सुरक्षा व्यवस्था मिलाइएको आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनको विश्वसनीयता र निष्पक्षता कायम राख्न आचार संहिताको पालना महत्त्वपूर्ण रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका सम्बन्धमा नेपाल कानुन समाजले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा स्थानीय निर्वाचनलाई मितव्ययी र व्यवस्थित बनाउन आचार संहिताको भूमिकामा आयोगले जोड दिएको हो। आचार संहिता नैतिक मात्र नभई कानुनी दस्तावेज समेत रहेको भन्दै आयोगले आचार संहितालाई सबै राजनैतिक दलहरूले व्यवहारिक रूपमा पालना गर्नुपर्ने बताएको छ। निर्वाचनका समयमा आचार संहिता पालना भए नभएको विषयमा आयोगले विभिन्न संयन्त्र बनाई अनुगमन गर्ने जानकारी दिएको छ। कार्यक्रममा आचार संहितासँग सम्बन्धित 3वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यक्रममा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया, कानुनविज्ञ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो। पूर्व सांसद मञ्च नेपालले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन निष्पक्ष र धाँधली रहित बनाउन सरकारसँग माग गरेको छ। मञ्चले आज पत्रकार सम्मेलन गर्दै निर्वाचनलाई निष्पक्ष र स्वतन्त्रतापूर्वक सम्पन्न गर्न सरकारसँग माग गरेको हो। साथै निर्वाचनमा जनताले भयरहित तरिकाले मतदान गर्न पाउने अधिकारको वातावरण बनाउन पनि मञ्चले जोड दिएको छ। यस्तै पछिल्लो समय भइरहेको मूल्य वृद्धि रोक्न पनि पूर्व सांसद मञ्चले सरकारसँग माग गरेको छ। पेट्रोलियम पदार्थ, निर्माण सामग्रीका साथै दैनिक उपभोग्य सामग्रीका वस्तुहरूमा मूल्य अत्यधिक वृद्धि भएको भन्दै मञ्चले बजारलाई प्रभावकारी रूपमा अनुगमन गर्नुपर्नेमा जोड दिएको छ। पछिल्लो समय अघोषित रूपमा लोड सेडिङ भइरहेको भन्दै मञ्चले लोड सेडिङ हुन नदिने व्यवस्था मिलाउन पनि सरकारसँग आग्रह गरेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले अधिकार र पहिचानका लागि भएको आन्दोलनका कारण देशमा अहिलेको राजनैतिक परिवर्तन आएको बताउनु भएको छ। सर्लाहीको हजरियामा जनयुद्धका शहीद परिवारलाई सम्मान गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शहीदको बलिदान, बेपत्ता योद्धा, घाइते तथा अपाङ्गता भएकाहरूको त्यागबाट देशमा राजनैतिक उपलब्धिहरू भएको बताउनुभयो। गणतन्त्र, संघीयता, समानुपातिक समावेशिता सहितको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनु महत्त्वपूर्ण राजनैतिक उपलब्धि भएको उहाँको भनाइ छ। कार्यक्रममा उपराष्ट्रपति पुनले मधेस सरकारको मधेसी शहीद प्रतिष्ठानले सर्लाहीका 61 जना जनयुद्धका शहीद परिवारलाई उपलब्ध गराएको 1 लाख रुपैयाँ नगद र सम्मान पत्र सम्बन्धित व्यक्तिहरूलाई प्रदान गर्नुभयो। देशले नयाँ संविधान पाएको छ, यो हामी सबै नेपालीहरूको लागि ज्यादै गौरवको कुरा हो। यी सबै परिवर्तनको श्रेय महान शहीदहरू, शहीद परिवार र बेपत्ता तथा अपाङ्ग योद्धा र उहाँहरूको परिवारजनलाई नै जाने गर्छ। बाँकी समाचार एकैछिनमा। विश्रामपछि अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्का, तत्कालीन प्रशासकीय अधिकृतहरू राजु प्रसाद देउपाने, टङ्क प्रसाद चौलागाईसहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध 4 करोड 21,706 रुपैयाँ बिगो माग दाबी गरिएको छ। यस्तै तत्कालीन प्रशासकीय अधिकृत नेउपाने विरुद्ध 1 करोड 12,82,178 रुपैयाँ, तत्कालीन लेखापाल दुर्गा बहादुर दिमदोङ तामाङ विरुद्ध 1 करोड 26,75,000 माग दाबी गरिएको छ। गाउँपालिकाको वडा नम्बर 4 बिजुलीकोट, वडा नम्बर 5 नागदह र वडा नम्बर 1 दुरा गाउँमा विद्युतीकरण गर्न उपकरण किन्दा खरिद समिति नबनाई आफू अनुकूल उपभोक्ता समिति गठन गरेर आर्थिक वर्ष 2074-75 र 2075-76 अनियमितता गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। खरिद गर्दा 4 करोड 21,706 रुपैयाँ अनियमितता भएको अख्तियारको अनुसन्धानबाट खुलेको आयोगले जनाएको छ। लुम्बिनी प्रादेशिक अस्पताल निर्माणका लागि अघि बढाइएको टेन्डर प्रक्रिया रद्द गरिएको सम्बन्धमा लुम्बिनी प्रदेश सरकारले छानबिन समिति गठन गरेको छ।
मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको प्रदेश पूर्वाधार विकास समितिको बैठकले मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिको सदस्यमा मुख्यमन्त्री कार्यालयका कानुन सचिव राजेन्द्र थापा र ग्रामीण शहरी विकास तथा पर्यटन सचिव महेश चन्द्र न्यौपाने सदस्य रहनु भएको छ। समितिलाई 15 दिनको समय दिएको छ। यो बारेमा निर्णय गर्नको लागि र पहिलो कुरो यसमा 3 सदस्यीय छानबिन 15 दिनभित्र रिपोर्ट पेश गर्ने गरी 3 सदस्यीय छानबिन समिति अध्ययन छानबिन समिति त्यो जुन चाहिँ समग्र डकुमेन्टहरू त्यो ठेक्का टेन्डर प्रक्रियाका समग्र डकुमेन्टहरू अध्ययन गरेर रिपोर्ट पेश गर्नको लागि 3 सदस्यीय चाहिँ छानबिन समिति बनेको छ। यसअघि प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेले 700 करोड रुपैयाँको बोलपत्रको ग्लोबल टेन्डर प्रक्रिया रद्द गरी पदबाट समेत राजीनामा दिनुभएको थियो। घिमिरे मुख्यमन्त्री तथा मन्त्री परिषदको निर्णयबाट 2078 असोज 20 गते प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुनुभएको थियो। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले मजगाउँ विमानस्थललाई मध्यवर्ती क्षेत्रमा पर्ने रत्नबाटिकाको प्रयोग गर्नबाट रोकेको छ। विमानस्थल पुनर्निर्माणको क्रममा रत्नबाटिकामा सरसफाई गर्न परिचालित कामदार तथा उपकरणहरूलाई निकुञ्जले रोकेको हो। निकुञ्जले 6 जना कामदार र जेसीबी, लोडर, टिपर लगायतका उपकरण नियन्त्रणमा लिई कामदारहरू जनप्रतिनिधिको जिम्मा लगाएको छ। जग्गा प्रयोग गर्ने सम्बन्धी अधिकार पाएको कुरा खुल्ने कुनै कागजपत्र नभएका कारण वन प्रयोग गर्न नदिएको निकुञ्जका अधिकारीहरूको भनाइ छ। निकुञ्जको जग्गा विमानस्थललाई प्रयोग गर्न दिने मौखिक सहमति रहेको भन्दै जनप्रतिनिधिहरूले नै आफूहरूलाई सरसफाई गर्न पठाएको निर्माण कम्पनीका कामदारहरूले जानकारी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विज्ञापन बजारलाई स्वच्छ, मर्यादित र प्रतिस्पर्धी बनाउन सरकारले विज्ञापन बोर्ड गठन गरेको बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको विज्ञापन आचार संहिता एवं विज्ञापन राष्ट्रिय नीति सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्नुहुँदै सचिव अर्यालले विज्ञापन बजारलाई व्यवस्थित र मर्यादित बनाउन सरकारवालाहरू नै संवेदनशील हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले करिब 13 अर्ब रुपैयाँको कारोबार हुने विज्ञापन बजारलाई जोखिमबाट जोगाउन पनि विज्ञापन नियमन र नियन्त्रण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। व्यक्तिहरूलाई रोक्न सकेन र त्यो बजारमा भएका कुरोहरूलाई समयमै चाहिँ अब नियन्त्रण त नभनौँ तर नियमन गर्न सकेन भनेदेखि यसले चाहिँ नि अलिकति धराशायी पार्छ। त्यो धराशायी चाहिँ कसलाई पार्छ त भन्दाखेरि विज्ञापन चक्रमा सामेल भएका सबै पक्षहरूलाई धराशायी पार्छ। कार्यक्रममा झापा, मोरङ र सुनसरीका विज्ञापनदाता, उपभोक्ता एजेन्सी, सञ्चार माध्यमका प्रतिनिधि र स्थानीय तहका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4951 जनामा परीक्षण गर्दा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा 89 जना कोरोना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 1081 रहेको मन्त्रालयले जनाएको छ। गर्मी मौसम सुरु भएसँगै कोरोना महामारीको संक्रमणको जोखिम बढ्न सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले मापदण्ड अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। भिडभाड नगर्नुका साथै स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेको हो। प्रस्तुत छ यसै विषयमा तयार पारिएको सामग्री आजको कोरोना केयर। पछिल्लो समय कोरोना संक्रमण कम भए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। गर्मी मौसममा मात्रै कोरोना संक्रमण बढ्ने कुनै अनुसन्धान नभए पनि नेपालमा अघिल्ला वर्षहरूमा गर्मी मौसममा नै संक्रमण दर वृद्धि भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। गर्मी सँगसँगै विभिन्न किसिमका जाडा, पखाला, कीटजन्य रोगहरूको प्रकोप बढेर जाने हुन्छ।
यसतर्फ हामी सजग हुनुपर्ने चाहिँ हुन्छ। सरकारले त्यसका लागि आवश्यक सूचनाहरू सम्प्रेषण गर्ने, सबैलाई बुझाउने र आवश्यक तयारी गर्ने कामहरू चाहिँ विगत वर्षहरूमा पनि गरिरहेको अवस्था छ। अहिले पनि त्यसमा केन्द्रित भएर कामहरू गरिराखिएको छ। तर कोभिड-19 सङ्क्रमणको महामारीको बेलामा हामीले जति व्यक्तिगत सरसफाइका कुराहरू सिक्यौँ, मास्क लगाउने कुराहरू सिक्यौँ, भौतिक दूरी कायम गर्ने कुराहरू सिक्यौँ, यी चिजहरूले कोभिडको सङ्क्रमणबाट मात्रै बचाउने होइन। यी व्यक्तिगत सरसफाइका कुराहरूले हामीलाई यी रोगहरू मौसमसँगै परिवर्तन हुँदै जाँदा हुन सक्ने विविध किसिमका सङ्क्रामक रोगहरूबाट बचाउँछ। विशेष गरी तराई तथा मधेसका जिल्लाहरूमा अत्याधिक गर्मी हुने गर्दा खानपान तथा पानीबाट धेरै किसिमका सरुवा रोग फैलने हुँदा स्वास्थ्य सतर्कता अपनाउन सर्वसाधारणलाई मन्त्रालयले आग्रह गरेको हो। अघिल्ला सालहरूमा कोरोना महामारीले ठूलो धनजनको क्षति गरेकाले यसपटक सर्वसाधारण आफै पनि सजग हुनुपर्ने भनाइ छ। सबैभन्दा पहिला मास्क युज गर्नु पर्यो है, अनि सेनिटाइजर प्रयोग गर्नु पर्यो, सोशल डिस्टेन्सिङ राख्नु पर्यो आफ्नो, अनि जति भयो भिडभाडमा अलि डिस्टेन्सिङ राख्नु पर्यो, त्यही हो। अब मास्क नलाउनेहरूले चाहिँ कृपया होइन सबैले मास्क लाउनु पर्यो। अब पहिला जसरी भयो भने चाहिँ होइन हस्पिटलमा बेडहरू पनि नपुग्ने अवस्था जुन थियो त्यो अवस्था फेरि नआउला भन्न सकिँदैन होइन। न्युजहरूमा सुनिरहेछ बाहिरतिर चाहिँ बढिरहेको भन्ने कुराहरू, र सबैले एकदमै ख्याल गर्नु पर्यो होइन। स्वास्थ्य भनेको सबैको लागि हो होइन। स्वास्थ्य रह्यो भने मात्रै अरू कुरा सम्भव छ, अनि त्यो कुरालाई विचार पुर्याउनु पर्यो। जनस्वास्थ्यको पालनाले कोरोना मात्र होइन अन्य संक्रमण रोगबाट समेत बचाउन मद्दत गर्दछ। कोरोना संक्रमणबाट बच्नका लागि सर्वसाधारण आफै सजग हुनुपर्ने हुन्छ। सरकारले कोरोना संक्रमणको जोखिमबाट बचाउनका लागि खोप लगाउने लिएको लक्ष्य पनि पूरा हुने तर्खरमा रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। सत्ता साझेदार दलबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति, स्थानीय स्तरमा सत्ता साझेदार दलहरू सम्मिलित संयन्त्र बनाउने निर्णय। निर्वाचनलाई स्वतन्त्र र भयरहित बनाउन गम्भीर भएर लागेको प्रधानमन्त्री देउबाको भनाई, पूर्ण प्रेस स्वतन्त्रताप्रतिको प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री शेरबहादुर देउबाले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै भ्रमणबाट दुई देशबीचको सम्बन्ध अझ सुदृढ र सुमधुर हुने अपेक्षा। स्थानीय तह निर्वाचनको मतगणना सीसीटीभी मार्फत अनुगमन गर्ने निर्वाचन आयोगको तयारी, मतगणना स्थलमा सीसी क्यामेरा राख्न स्थानीय तहलाई पत्राचार। विद्युतीकरणका सामान खरिदमा भ्रष्टाचार गरेको अभियोगमा लिखु गाउँपालिकाका अध्यक्षसहित 13 जना विरुद्ध अख्तियारको मुद्दा, टेन्डरबाट किन्नुपर्ने नियम मिचेको आरोप। युक्रेनमा युद्ध रोक्ने बहानामा रुसले सैन्य शक्ति बढाउँदै लगेको नेटोको दावी, रुसको कुरामा मात्रै विश्वास नगरी उसको कार्यको अनुगमन गर्नुपर्ने नेटो महासचिवको भनाई। र लगातार तेस्रो जितका साथ नेपाल एक खेल अगावै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको फाइनलमा PNG विरुद्ध आजको जितमा करण केसीले लिए 5 विकेट। पाकिस्तानमा बुद्ध धर्म र बौद्ध सम्पदाको अध्ययनमा आधारित पुस्तक सार्वजनिक गरिएको छ। पुस्तकमा पाकिस्तानको गन्दाहार सहर र सो आसपासका क्षेत्रमा अहिले पनि 1.5 दर्जन स्थानमा बुद्ध र बौद्ध धर्मसँग सम्बन्धित 200 वर्ष पुराना सम्पदाहरू रहेको पुस्तकमा उल्लेख गरिएको छ। अनुसन्धानकर्ता ओमचरण अमात्यले 2 वर्षको स्थलगत अनुसन्धान गरेर तयार पारेको पुस्तकमा ती क्षेत्रमा ताक्तिवाही अर्थात् ससाना बौद्ध स्तूपहरू थुप्रै रहेको उल्लेख गरिएको छ। बौद्ध स्मारक मात्र होइन, पद्मसम्भवले बुद्ध धर्मको प्रचारको क्रममा स्वाथ उपत्यकादेखि काठमाडौँ हुँदै तिब्बत पुगेको विषयलाई पनि पुस्तकमा उठान गरिएको लेखक अमात्यले जानकारी दिनुभएको छ। त्यति मात्र होइन, गन्दाहार सभ्यतादेखि तक्षशिलाका विषयलाई पुस्तकमा समेटिएको छ। सो पुस्तक काठमाडौँ महानगरपालिकाका नगर प्रमुख विद्यासुन्दर शाक्य र नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदर शाहले सार्वजनिक गर्नुभएको हो। अडतीस मुलुकका 89 चलचित्रहरूसहित नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको 5औं संस्करण आजबाट सुरु भएको छ। चैत्र 21 गतेसम्म आयोजना गरिने महोत्सवको काठमाडौँ महानगरपालिकाका
प्रमुख विद्यासुन्दर साक्यले एक्सन भन्ने शब्द उच्चारण गरी उद्घाटन गर्नुभयो। चलचित्र महोत्सवमा प्रदर्शन गरिने चलचित्रको मूल्याङ्कन भारतीय निर्देशक सुदीप्तो आचार्यले गर्नुहुनेछ। महोत्सवको उद्घाटन युरोपियन युनियनकी नोना ड्युब्रिन, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल र आयोजकका तर्फबाट केपी पाठकले चलचित्रका विविध आयामका बारेमा चर्चा गर्नुभएको थियो। शिक्षक सेवा आयोगको परीक्षा दिन दाङ पुगेका परीक्षार्थीहरूलाई खान तथा बस्नको समस्या भएको छ। होटलमा पर्याप्त संख्यामा पाहुना राख्ने क्षमता नहुँदा परीक्षा दिन गएका 24,819 जना परीक्षार्थीलाई खान र बस्न समस्या भएको हो। अधिकांश विद्यार्थी सामुदायिक भवन, विद्यालय, सभाहाल र कबड हलमा बस्न बाध्य भएका छन्। बाँके, प्युठान, रोल्पा र पूर्वी रुकुमको परीक्षा केन्द्र दाङमा तोकिएको छ, जसमध्ये माध्यमिक तहका करिब 5,000, निम्न माध्यमिक तहका करिब 14,000 र प्राथमिक तहका 4,000, त्यसैगरी आन्तरिक बडुवातर्फका करिब 2,000 परीक्षार्थी दाङ गएको जिल्ला शिक्षा समन्वय समिति दाङका प्रमुख मित्र गौतमले जानकारी दिनुभएको छ। लमजुङको ग्रामीण पर्यटकीय घलेगाउँलाई सुखी गाउँ घोषणा गरिने भएको छ। 20 वर्ष अघि घरवास कार्यक्रम सुरु गरिएको घलेगाउँका बासिन्दाले व्यावसायिक पर्यटनबाट आकर्षक आमदानी गर्न थालेपछि सुखी गाउँ घोषणा गर्न लागि हो। घलेगाउँका हरेक परिवारले पर्यटन गतिविधिबाट मासिक 25,000 देखि 60,000 रुपैयाँसम्म आमदानी गर्ने गरेको घलेगाउँ पर्यटन विकास समितिका अध्यक्ष प्रेम घलेले जानकारी दिनुभयो। आफैले सल्लाह गरेर सुखी गाउँ घोषणा गर्न लागि स्थानीय बासिन्दाले बताएका छन्। हुम्लाको ताजाकोट गाउँपालिका 3 स्थित मासपुर गाउँका स्थानीयलाई यस पटकको चुनावमा पनि मतदान गर्न एक दिन हिँडेर केन्द्र पुग्नुपर्ने बाध्यता हुने भएको छ। मतदान केन्द्र तोकिएको ताजाकोट गाउँपालिका पुग्न एक दिन पैदल हिँडेर जानुपर्ने भएकाले चुनावमा भोट हाल्न जाने सम्भावना न्यून रहेको मासपुरका 92 वर्षीय दलवीर रोकाएले बताउनुभयो। मतदानका लागि जान आउन 3 दिन समय छुट्याउनु पर्ने बाध्यता रहेको रोकाएको भनाइ छ। मतदान केन्द्र टाढा भएका कारण गाईबस्तु र घर कुर्नुपर्ने भएकाले एक घरको एकजना मात्रै भोट हाल्न जाने गरेको स्थानीयले बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालले विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्न सर्वोच्च शिखर सगरमाथा र बुद्ध जन्मस्थल लुम्बिनीलाई संसारभर चिनाउन आवश्यक रहेको बताउनु भएको छ। पाल्पाको तानसेन नगरपालिका र लुम्बिनी गार्डन फाउन्डेशन स्पेन बीच विभिन्न क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल सिन्हाले पर्यटन क्षेत्रलाई नेपालले विशेष प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले यो समझदारीले आर्थिक तथा मानवीय विकाससँगै अन्तर्राष्ट्रिय मानचित्रमा नेपाललाई चिनाउन मद्दत पुग्ने बताउनु भयो। जोड्ने काम भएको छ। बुद्धिस्ट कन्ट्रीमा मात्र म त्यसमा थप्न चाहन्छु। युरोपमा चाहिँ बुद्धिस्ट स्पेन आफै बुद्धिस्ट कन्ट्री होइन, घोषणा नगरे पनि त्यहाँ आम रूपमा क्रिस्चियन मानिसहरू छन्। हामी तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाही र स्पेनको क्याथरेस शहर स्थित लुम्बिनी गार्डन फाउन्डेशनका उपाध्यक्ष गोविन्द सुवेदीले समझदारी पत्रमा हस्ताक्षर गर्नु भएको हो। दुई शहरबीच चलिआएको संस्कृति तथा परम्परा आदान प्रदान गर्ने, कृषि प्रविधि, स्वास्थ्य र परम्परागत ज्ञान आदान प्रदान गर्ने लगायतका विषयमा समझदारी पत्रमा उल्लेख गरिएको छ। अब मुलुक बाहिरका खबर। युक्रेनमा युद्ध रोक्ने बहानामा रुसले आफ्नो सैन्य शक्ति अझ बढाउँदै लगेको नेटोले दावी गरेको छ। नेटोका महासचिव जेन्स स्टोलनबर्गले युक्रेनको पूर्वी क्षेत्र डोनबास सहित अन्य क्षेत्रमा थप आक्रमणको तयारी स्वरूप रुसले सेना बढाएको दावी गर्नुभएको हो। टर्कीको राजधानी इस्तानबुलमा मंगलबार भएको वार्ताका क्रममा रुसले युद्धविरामको वातावरण बनाउन युक्रेनको राजधानी किएभ र चेरनिखिभमा जारी सैन्य कार्यवाही घटाउँदै लान सहमति जनाएको थियो। तर त्यसको विपरीत सैन्य शक्ति बढाउँदै लगेको भन्दै नेटो महासचिवले रुसको कुरामा मात्रै विश्वास नगरी उसको कार्यको अनुगमन गर्नुपर्ने बताउनुभयो। गुप्तचरहरूको हवाला दिँदै नेटोले रुसी गतिविधि पुनः बढ्दै गएको बताएको छ। यसैबीचमा अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता भएको छ। युक्रेनलाई आवश्यक परेको सैन्य एवं मानवीय सहायता र त्यसमा अमेरिकाले गर्न सक्ने सहयोगका बारेमा कुराकानी भएको एपी समाचार संस्थाले उल्लेख गरेको छ। अब बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार।
सरकारले आगामी बजेटको तयारीका लागि सम्बन्धित निकायहरूसँगको छलफललाई तीव्रता दिएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट बनाउन सबै मन्त्रालयलाई बजेटको आकार पठाइसकेको छ। आगामी बजेट अर्थतन्त्रलाई उकास्ने गरी पुनरुत्थान सहितको कार्यक्रम जोड दिने गरी ल्याइने अर्थ मन्त्रालयले जनाएको छ। आयातलाई निरुत्साहित गर्दै निर्यातमुखी अर्थतन्त्रलाई प्राथमिकता दिने, स्वदेशमा रोजगारका अवसर सिर्जना गर्ने खालका योजना बजेटमा समेटिने गरी छलफल भइरहेको मन्त्रालयले जनाएको छ। विगतभन्दा बढी से बढी तपाईँको अहिले अपनत्व हुने गरी जनताको स्वामित्व भाव क्रिएट गर्ने गरी र ती भावनाहरूलाई सकेसम्म सम्बोधन गर्ने गरी कुनै नछुटुन् कुनै नदोरिन् भन्नको लागि त्यो खालको चाहिँ गरिरहेका छौँ। अर्थ मन्त्रालयले बुधबार सबै मन्त्रालयका सचिव, सहसचिव र नेपाली सेनासँग छलफल गरेको छ। सो छलफलमा संहिताको मर्म अनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्ने गरी कस्तो योजना र नीति बनाउने भन्ने बारेमा 7 दिनभित्र कार्ययोजना पेश गर्न अर्थमन्त्री जनार्दन शर्माले निर्देशन समेत दिइसक्नु भएको छ। क्यामेरामा शिव पङ्गिनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। घरेलु टोली नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा पपुवा न्युगिनी PNGलाई 37 रनले पराजित गर्दै नेपाल 1 खेल अगावै उपाधि नजिक पुगेको हो। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 4 बलमा अल आउट हुँदै 166 रन मात्र बनाउन सक्यो। नेपालका लागि करण केसीले महत्त्वपूर्ण 5 विकेट लिए। त्यस्तै अविनाश बोहरा र सोमपाल कामीले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 203 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र डेब्यू खेलाडी आदिल अन्सारीले उत्कृष्ट पारी खेलेपछि नेपालले 203 रनको सम्मानजनक योगफल तयार पार्यो। दिपेन्द्रले 33 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै 66 रन बनाउँदा अन्सारीले 11 बलमा 3 छक्का र 1 चौका सहित 31 रन बनाए। PNGको यस खेलसँगै नेपालले आफ्नो 50औं टी20 अन्तर्राष्ट्रिय खेल पूरा गरेको छ। नेपाल 3 खेलमा 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा रहेको छ। यसअघि नेपालले आफ्नो पहिलो खेलमा PNGलाई 15 रनले, दोस्रो खेलमा मलेसियालाई 6 विकेटले पराजित गरेको थियो। अब नेपालले शनिबार मलेसियासँग अन्तिम खेल खेल्नेछ। यसैबीच पपुवा न्युगिनी विरुद्ध प्लेयर अफ द म्याच घोषित भएका अलराउन्डर करण केसी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक विकेट लिने पहिलो नेपाली खेलाडी बनेका छन्। आज 5 विकेट लिएका केसी PNG विरुद्धको ह्याट्रिक विकेट लिँदै कीर्तिमान बनाउन सफल भएका हुन्। त्यस्तै उनी टी20 अन्तर्राष्ट्रियको एकै खेलमा 5 विकेट लिने समेत पहिलो नेपाली खेलाडी बनेका छन्। 30 वर्षीय करणले आज नै PNG विरुद्ध टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो 50 विकेट समेत पूरा गरेका छन्। चितवनमा जारी दोस्रो राष्ट्रिय महिला लीग फुटबलमा समान 9 अङ्क भए पनि गोल अन्तरको आधारमा सशस्त्र प्रहरी बल APFलाई पछि पार्दै धनगढी क्लब शीर्ष स्थानमा उक्लिएको छ। आज भएको पहिलो खेलमा वालिङलाई 7-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै APF केही समयको लागि शीर्ष स्थानमा उक्लिएको थियो। APFको फराकिलो जितमा हालै मात्र चोटबाट फर्किएकी प्रख्यात फरवर्ड साबित्रा भण्डारी साम्बाले 4 गोल गरिन्। त्यस्तै अनिता केसी, सरू लिम्बू र अनिता बस्नेतले 1-1 गोल थपे। यो खेल सकिएको केही बेरमै धनगढीले ललितपुरलाई 6-0 गोलले हराउँदै शीर्ष स्थान पुनः कब्जा गर्यो। एकतर्फी खेलमा धनगढीलाई जिताउन कप्तान चन्द्रा भण्डारीले 2 तथा अञ्जना राई, ममता पुन, बिर्सना चौधरी र अनिता लम्जेलले समान 1-1 गोल गरे। यस खेलपछि APF दोस्रो स्थानमा समेत झरेको छ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचार
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 का पहाडी भूभागका थोरै स्थानहरू र गण्डकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 25 र 27 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सत्ता साझेदार दलबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति। स्थानीय स्तरमा सत्ता साझेदार दलहरू सम्मिलित संयन्त्र बनाउने निर्णय। निर्वाचनलाई स्वतन्त्र र भयरहित बनाउन गम्भीर भएर लागेको प्रधानमन्त्री देउवाको भनाई। पूर्ण प्रेस स्वतन्त्रताप्रतिको प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै भ्रमणबाट दुई देशबीचको सम्बन्ध अझ सुदृढ र सुमधुर हुने अपेक्षा। स्थानीय तह निर्वाचनको मतगणना सीसीटीभी मार्फत अनुगमन गर्ने निर्वाचन आयोगको तयारी। मतगणना स्थलमा सीसी क्यामेरा राख्न स्थानीय तहलाई पत्राचार। विद्युतीकरणका सामान खरिदमा भ्रष्टाचार गरेको अभियोगमा लिखु गाउँपालिकाका अध्यक्षसहित 13 जना विरुद्ध अख्तियारको मुद्दा। टेन्डरबाट किन्नुपर्ने नियम मिचेको आरोप। युक्रेनमा युद्ध रोक्ने बहानामा रुसले सैन्य शक्ति बढाउँदै लगेको नेटोको दाबी। रुसको कुरामा मात्र विश्वास नगरी उसको कार्यको अनुगमन गर्नुपर्ने नेटो महासचिवको भनाई। र लगातार तेस्रो जितका साथ नेपाल एक खेल अगावै त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको फाइनलमा पीएनजी विरुद्ध आजको जितमा करण केसीले लिए 5 विकेट। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।